सबैजनालाई यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरू पनि आफ्नो स्मार्ट मोबाइललाई व्हाइट बोर्ड या डिजिटल बोर्डको रूपमा प्रयोग गरेर पढाउन चाहनुहुन्छ भने या एजुकेशनल भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस च्यानलमा नयाँ आउनुभएको छ भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोला। सो साथीहरू, यसको लागि आफ्नो मोबाइलको प्ले स्टोरमा गएर यहाँ चाहिँ माई भ्यू बोर्ड लेख्नुहोला। माई भ्यू बोर्ड लेखेर सर्च गर्नुहोला र त्यसपछाडि जुन यो आइकन हेर्नुहुन्छ माई भ्यू बोर्डको, सो यसलाई साथीहरू तपाईहरू इन्स्टल गर्नुहोला। र यो इन्स्टल भएपछि यसको आगामी प्रोसेसहरू म तपाईहरुलाई बताउने छु। सो तपाईहरु अब हेर्न सक्नुहुन्छ यो व्हाइट बोर्ड मेरोमा इन्स्टल भइसक्यो। अब म यसलाई तपाईहरुलाई ओपन गरेर हेराउने छु। सो ओपन गरेपछि यस्तो खालको तपाईहरु एउटा इन्टरफेस हेर्न सक्नुहुन्छ र यहाँ एक्टिभेसन प्लिज एक्टिभ द सफ्टवेयर भन्ने आएको छ। सो यहाँ एक्टिभमा क्लिक गर्नु होला र एक्टिभमा क्लिक गरिसकेपछि यहाँ चाहिँ युजर र इन्ट्री एडमिन भनिरहेछ। सो तपाईले यहाँ सबभन्दा पहिले युजरमा जानु होला र युजरमा गएपछि तपाई एउटा इमेल अकाउन्ट हाल्नु होला, एउटा इमेल हाल्नु होला र इमेल हालिसकेपछि तपाईले यहाँ सबमिट गर्नु होला र सबमिट गरिसकेपछि तपाईलाई एउटा मेल आइसकेको छ। सो यहाँ भनिरहेछ सबमिटेड सक्सेसफुली, प्लिज डु नट फर्गेट टु चेक द एक्टिभेसन इमेल। सो तपाईले आफ्नो इमेललाई चेक गर्नु होला। सो यहाँबाट म ब्याक गरेर डाइरेक्ट म आफ्नो इमेलमा जान चाहन्छु र इमेलमा गएपछि तपाईले यहाँ माई भ्यू बोर्डको तर्फबाट आएको इमेल चाहिँ सर्च गर्न सक्नुहुन्छ। सो यहाँ मेरोमा यो इमेल आइसकेको छ। सो इमेलमा गएपछि यहाँ तपाईहरु एक्टिभमा जानु होला र एक्टिभमा गइसकेपछि तपाईहरु सजिलै आफ्नो भ्यू बोर्डलाई एक्टिभ गर्न सक्नुहुन्छ। सो यहाँ गइसकेपछि तपाईको यो बोर्ड एक्टिभ भइसक्यो। द सफ्टवेयर हैज बीन एक्टिभेटेड भनेर मेसेज आइसकेको छ। सो अब हामीहरु डाइरेक्ट चाहिँ माई भ्यू बोर्डमा जान्छौं। सो साथीहरु, माई भ्यू बोर्डमा गएपछि यस्तो तपाईहरु एउटा इन्टरफेस हेर्न सक्नुहुन्छ। यस्तो आएपछि तपाईले यहाँ यो क्रसको साइन हेर्न सक्नुहुन्छ। सो यसलाई क्रस गर्नु होला र क्रस गरिसकेपछि तपाईले यो बोर्डमा तपाईले चाहेको अनुसार तपाईले पढाउन सक्नुहुन्छ। सो यो तपाईहरु यो बोर्डमा यहाँ के भन्छ भने यो ग्यालेरी जस्तो अप्सनमा गएर तपाई यहाँबाट ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। जस्तै तपाईले आफ्नो बोर्डको कलर कुन कलर राख्न चाहनुहुन्छ त्यो तपाईले आफ्नो अनुसार त्यो कलर तपाईले चेन्ज गर्न सक्नुहुन्छ। र नेक्स्ट तपाईले यसमा त्यति मात्र होइन, यहाँ तल हेराएको अप्सनहरुमा तपाईले गएर तपाईले कुन स्टाइलको तपाईले राख्न चाहनुहुन्छ त्यो सबै तपाई यहाँबाट मिलाउन सक्नुहुन्छ। र नेक्स्ट तपाईले यहाँ यसमा क्लिक गरेपछि तपाईको फुल बोर्ड ओपन हुनेछ। साथै यो पेनको बटनमा क्लिक गरेपछि तपाईले पढाउन चाहेको तपाईले एउटा पेन पाउनुहुन्छ र पेन अनुसारले तपाई यहाँ पढाउन सक्नुहुन्छ। जस्तै a स्क्वायर प्लस b स्क्वायर इक्वल टु यसरी तपाई लेखेर पढाउन सक्नुहुन्छ सजिलै। र नेक्स्ट तपाईले यसलाई मेटाउनको लागि तपाईले यहाँ इरेजर लिएर पनि मेटाउन सक्नुहुन्छ। र इरेजर लिएर मेटाउन चाहनु भएन भने तपाईले डाइरेक्ट यहाँबाट यो तिरामा गएर तिरा लिएर तपाई सिलेक्ट गरेर एकैचोटी यसलाई सानो पारेर साइड पनि गर्न सक्नुहुन्छ, यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ, यसलाई लक पनि गर्न सक्नुहुन्छ, यसलाई काट्न पनि सक्नुहुन्छ। सो यहाँबाट डिलिट गर्न सक्नुहुन्छ र यहाँबाट डाइरेक्ट तपाईले डिलिट गर्न सक्नुहुन्छ। एन्ड द नेक्स्ट कुराहरु यसमा के छ भने तपाईले यहाँबाट पेनको कलर चेन्ज गर्न सक्नुहुन्छ। तपाईले कुन कलरको पेन चाहनु भएको छ, रातो चाहनु भएको छ भने रातो लिन सक्नुहुन्छ। जस्तै रातो लिएर तपाई पढाउन सक्नुहुन्छ। एन्ड द नेक्स्ट तपाईले यहाँबाट मेटाउन लिएर मेटाउन सक्नुहुन्छ। सो तपाईहरु यहाँ टेक्स्टमा गएर टेक्स्ट गरेर पनि पढाउन सक्नुहुन्छ सजिलैसँग। सो यहाँ टी लेखेको बटनमा थिच्नु होला र टी लेखेको बटनमा थिचिसकेपछि यहाँ तपाईहरुले के लेख्न चाहनुहुन्छ, जस्तै नेपाल, जस्तै मैले यहाँ नेपाल लेखे है। सो नेपाल लेखिसकेपछि अब तपाईले यसलाई इन्टर गर्नुस् र यहाँबाट यसलाई ब्याक गर्नुस् है। नेपाल लेखे मैले। अब नेपाल लेखिसकेपछि अब तपाईले यहाँबाट यसलाई सिलेक्ट गरेर यसलाई साइड गर्न सक्नुहुन्छ, यसलाई ठुलो पार्न सक्नुहुन्छ, यसको साइज, यसमा अर्को कलर गर्न सक्नुहुन्छ
र यसलाई लक पनि गर्न सक्नुहुन्छ। सो मैले यहाँ नेपाल लेखिदिएँ र नेपाल लेखेर यसलाई मैले फिक्स गरिदिन्छु। सो नेपाल लेखेर यसलाई मैले फिक्स गरिदिएँ साथीहरू साइडमा। अब तपाईँले पढाउन चाहेको कुरा यहाँ पेन लिएर फेरि तपाईँले आफू एक्सप्लेन गर्न चाहेको कुरा यहाँ एक्सप्लेन गर्न सक्नुहुन्छ सजिलैसँग है। एन्ड नेक्स्ट अब मेटाउन चाहनुहुन्छ भने तपाईँले यहाँ अन्डो अथवा रिडो दुइटै यहाँबाट तपाईँहरू गर्न सक्नुहुन्छ। सो साथीहरू यो कुरा तपाईँहरू बुझ्नुभयो। र नेक्स्ट यसमा तपाईँहरूले पेज थप्न चाहनुहुन्छ भने यसमा क्लिक गरेर तपाईँ यहाँ प्लसमा गएर तपाईँ अर्को पेज पनि थप्न सक्नुहुन्छ सजिलैसँग। फाइलमा गएर तपाईँ आफ्नो पिडिएफहरू पनि अपलोड गर्न सक्नुहुन्छ। सो यो एप्स मलाई अति नै राम्रो लाग्यो साथीहरू। तपाईँहरू पनि यो एप्सलाई इन्स्टल गरेर आफैले प्रयास गर्नुहोला। यदि तपाईँहरूलाई केही अप्ठ्यारो आयो भने तपाईँहरूले मलाई मेसेज गर्नुहोला र म फेरि पनि अर्को भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिनेछु। सो साथीहरू आजको लागि यति नै हो। यो एप्स तपाईँहरू इन्स्टल गर्नुहोला। म एप्सको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। यदि मैले सबैको बारेमा एक्सप्लेन गर्न थालेँ भने यो भिडियो अलिक लामो बन्न जान्छ। सो साथीहरू आजको लागि यति। थ्याङ्क यू।